ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइनीहरू, आज म कक्षा 6, 7 र 8 का तपाईँ विद्यार्थी भाइनीहरूलाई अनिवार्य गणित अन्तर्गत निर्देशाङ्क भन्ने पाठ शिक्षण गर्न उपस्थित भइसकेको छु। तपाईँ पनि म सँगसँगै साबुन पानीले हात धोएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइनीहरू, मैले योभन्दा अघिल्लो कक्षामा यो पाइथागोरस थ्योरम को बारेमा मैले छलफल गरेको थिएँ। तपाईले पाइथागोरस थ्योरमको बारेमा अघिल्लो क्लासमा छलफल गरेका कुराहरू पक्कै पनि सम्झनु भएको छ। यो एउटा राइट एंगल ट्रायंगल थियो विद्यार्थी भाइनीहरू। यो राइट एंगल ट्रायंगलको बेस, परपेन्डिकुलर र हाइटको बारेमा तपाईले बुझिसक्नु भएको छ। यो बेस थियो, परपेन्डिकुलर थियो र यो हाइपोटेन्युज थियो है। आधार थियो, लम्ब थियो र यो साइड के थियो, हाइपोटेन्युज अथवा कर्ण थियो विद्यार्थी भाइनीहरू। त्यसो भए अब त्यो हाइपोटेन्युजमा बनेको वर्ग कति क्षेत्रफलको थियो? 25 क्षेत्रफलको थियो, 25 वर्ग सेन्टिमिटर अथवा स्क्वायर युनिटको थियो। त्यस्तै गरी परपेन्डिकुलर बनेको वर्ग कति थियो हैन? 4 को स्क्वायर अथवा 16 थियो। अनि बेसमा बनेको वर्गको क्षेत्रफल कति थियो विद्यार्थी भाइनीहरू? अनि यो थियो 9 थियो। यसरी हामीले 16 + 9 = 25 अथवा p² + b² = h² भनेर हामीले प्रमाणित गरेका थियौँ विद्यार्थी भाइनीहरू। त्यस्तै गरी हामीले त्यसलाई पाइथागोरस थ्योरमलाई अर्को तरिकाले पनि देखाएका थियौँ विद्यार्थी भाइनीहरू। हेर्नुहोस्, यो परपेन्डिकुलरमा बनेको वर्ग हैन लाई हामीले विभिन्न प्रकारका ट्रायंगल र स्क्वायरहरूले यहाँ ढाकेका छौँ। बेसमा बनेको वर्गलाई पनि हामीले विभिन्न प्रकारका स्क्वायर र ट्र्यापिजियमहरूले यहाँ ढाकेका छौँ। अब यी ट्रायंगल अनि त्यसपछि ट्र्यापिजियमहरूलाई, स्क्वायरहरूलाई, रेक्टेंगलहरूलाई हामीले लगेर कर्णमा बनेको वर्गमा लगेर हामीले राख्नेछौँ। राख्दाखेरि हेर्नुहोस् है, त्यो ढाकिन्छ कि ढाकिँदैन हामीले हेरेका थियौँ अघिल्लो कक्षामा। यसरी हामीले हेर्नुहोस् है, यसरी के भएको थियो? p² + b², यो रातो p², यो नीलो जति भाग b² हैन गरेर यो सिङ्गो भाग h² भनेर हामीले प्रमाणित गरेका थियौँ विद्यार्थी भाइनीहरू अघिल्लो कक्षामा। आजको कक्षामा हामी यही पाइथागोरस थ्योरमसँग सम्बन्धित विभिन्न प्रकारका समस्याहरूको बारेमा हामी छलफल गर्दैछौँ विद्यार्थी भाइनीहरू। आजको कक्षामा हामी पाइथागोरस थ्योरमलाई प्रयोग गर्दै विभिन्न प्रकारका प्रब्लमहरू हामीले समाधान गर्नेछौँ। तपाईलाई पक्कै पनि थाहा छ पाइथागोरस थ्योरमको स्टेटमेन्ट के थियो। हिजो पढेको आधारमा हामीले यो स्टेटमेन्टलाई एकचोटि पढ्नुपर्ने हुन्छ। द सम अफ द एरिया अफ द स्क्वायर्स फर्म्ड इन परपेन्डिकुलर एन्ड बेस, समकोण त्रिभुजको लम्ब र आधारमा बनेको वर्गको क्षेत्रफलको योगफल अफ अ राइट एंगल ट्रायंगल इज इक्वल टु द एरिया अफ द स्क्वायर फर्म्ड इन द हाइपोटेन्युज। त्यो दुईटा स्क्वायरहरूको समसँग हाइपोटेन्युजमा बनेको स्क्वायरको एरिया हुन्छ भनेर हामीले योभन्दा अगाडि पढेका थियौँ। हेर्नुहोस् है, यो दुईटा हैन ठ्याक्कै गएर है 16 + 9 हैन, अनि यसको 25 भने 16 + 9 25 हुन्छ। यसरी यस्ता तीनवटा वर्गहरूको बीचमा बेसमा बनेको वर्ग स्क्वायर, परपेन्डिकुलरमा बनेको वर्ग अथवा स्क्वायर र हाइपोटेन्युजमा बनेको वर्ग अथवा स्क्वायरहरूको बीचमा यस्तो खालको रिलेसन हुन्छ। यो रिलेसनलाई नै हामीले पाइथागोरस थ्योरम भनेर भनेका थियौँ विद्यार्थी भाइनीहरू। त्यसो भए
अब हामी आज पाइथागोरियन ट्रिपल्स भनेको के रहेछ भन्ने विषयवस्तुमा हामी छलफल गर्न गइरहेका छौँ। व्हाट इज पाइथागोरियन ट्रिपल्स? क्यान यु टेल मी? के होला पाइथागोरियन ट्रिपल भनेको? पक्कै पनि हामी हिजोको कक्षाबाट केही न केही कुराहरू जान्ने भइसकेका छौँ। यो एउटा राइट एङ्गल ट्रायङ्गल छ विद्यार्थी भाइ बहिनीहरू। यो कोण 90 डिग्री छ। यो 90 डिग्रीको अपोजिट यो साइडलाई हामीले हाइपोटेन्युज भनेका छौँ। यो 5 युनिट छ। यसलाई हामी बेस भनेका छौँ। यो 4 युनिट छ। यो परपेन्डिकुलर भन्छौँ, यसलाई 3 युनिट छ। त्यसो भए हामीले अघिल्लो कक्षामा के गर्यौँ त भन्दा अब बेसमा बनेको वर्ग है, यदि हामीले यहाँ बेसमा एउटा वर्ग बनायो भने 4 को स्क्वायर 16 हुन्छ। परपेन्डिकुलरमा पनि एउटा वर्ग बनायो भने 3 को स्क्वायर 9 हुन्छ। र यदि हामीले हाइपोटेन्युजमा पनि एउटा स्क्वायर बनायो भने 5 को स्क्वायर 25 हुन्छ। यसरी पी स्क्वायर प्लस बी स्क्वायर गर्दाखेरि एच स्क्वायर आयो भने यी तीनवटा सङ्ख्याहरूलाई हामीले के भन्दा रहेछौँ? पाइथागोरियन ट्रिपल्स भनेर भन्ने गर्दा रहेछौँ। त्यसो भए यो चित्रमा पिबिएचआर कल पाइथागोरियन ट्रिपल्स भनेको छ। पी, बी र एच भन्ने यो तीनटा साइडहरूलाई हामीले पाइथागोरियन ट्रिपल्स भन्दा रहेछौँ। किनभने त्यहाँ पी स्क्वायर प्लस बी स्क्वायर इजिकल टु एच स्क्वायर भएको छ। यहाँ हेर्नुभयो भने एउटा प्रश्न यहाँ दिएको छ। 3, 4 and 5 आर अल्सो कल्ड पाइथागोरियन ट्रिपल्स वाइ? 3, 4 र 5 होइन जनाउने ट्रायङ्गलका यी साइड्सहरू पाइथागोरियन ट्रिपलेट्स भित्र पर्छन्। किन होला तपाईँ हेर्नुहोस् त, किन रहेछ कारण? हेयर 3 को स्क्वायर भनेको 9 है, 4 को स्क्वायर भनेको कति 16, 5 को स्क्वायर भनेको कति रहेछ 25। अब यस आधारले हेर्दाखेरि तपाईँले के जान्नुहुन्छ? अब यहाँ यदि हामीले 3 को स्क्वायर प्लस 4 को स्क्वायर गऱ्यो भने 9 प्लस 16 हुन्छ। त्यो 9 प्लस 16 भनेको 25 भयो। 25 भनेको 5 को स्क्वायरसँग इक्वल हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यस अर्थले हामी 9 प्लस 16 इज इक्वल टु 9 प्लस 16 इज इक्वल टु 9 प्लस 16 इज इक्वल टु यहाँ के देखियो विद्यार्थी भाइ बहिनीहरू? 9 प्लस 16 इज इक्वल टु 25। अब यस अर्थले हामी के भन्न सक्छौँ? यहाँ हेर्नुहोस् है, 3 स्क्वायर प्लस 4 स्क्वायर इज इक्वल टु 5 स्क्वायर है। यसबाट हामीले पी स्क्वायर प्लस बी स्क्वायर इज इक्वल टु एच स्क्वायर भन्न सक्यौँ। अथवा पाइथागोरस थ्योरमको एउटा स्टेटमेन्ट यहाँ आएर प्रुफ भयो। तसर्थ हामीले यो 3, 4 र 5 तीनवटा सङ्ख्याहरूलाई पाइथागोरियन ट्रिपल्स भनेर भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। सो 3, 4 and 5 आर कल्ड पाइथागोरियन ट्रिपल्स। यसरी कहिलेकाहीँ तपाईँलाई जाँचमा पाइथागोरियन ट्रिपल्स हुन् कि होइनन् होइन कारण देऊ अथवा रिजन देऊ भनेर भन्न सक्छ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँलाई अर्को पनि यहाँ होमवर्क दिइएको छ। राइट ओदर 2 पाइथागोरियन ट्रिपल्स भनेको छ। तपाईँले यस्तै गरी 3, 4, 5 यो तीनवटा सङ्ख्या पाइथागोरियन ट्रिपल्स भए जस्तै अरू कुन कुन सङ्ख्याहरू पाइथागोरियन ट्रिपल्स होलान्? क्यान यु टेल मी? तपाईँले मलाई बताउन सक्नुहुन्छ? पक्कै पनि तपाईँले बताइरहनु भएको छ। एउटा सङ्ख्या 6, अर्को सङ्ख्या 8 र 10। 6, 8 र 10 पनि यस्तै पाइथागोरियन ट्रिपल्सहरू हुन्। यदि बेस भनेको 6 छ, परपेन्डिकुलर भनेको 8 छ र हाइपोटेन्युज भनेको 10 छ भने तपाईँ 3, 4 र 5 मा जस्तै यही सम्बन्ध तपाईँले 6, 8 र 10 मा पनि प्राप्त गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ सोधिएका पाइथागोरियन ट्रिपल्स मध्ये एउटा ट्रिपल्सको नाम अथवा ट्रिपल्स मैले बताएँ। बाँकी ट्रिपल्सहरू तपाईँ आफैले खोज्नु होला विद्यार्थी भाइ बहिनीहरू। अब फाइन्ड व्हिच वान आर नट पाइथागोरियन ट्रिपल्स भनेको छ। कुन चाहिँ पाइथागोरियन ट्रिपल्स होइन गरे? तपाईँले यहाँ दिएका विभिन्न प्रकारका सेटहरू मध्ये कुन चाहिँ पाइथागोरियन ट्रिपल्स हुन् र कुन चाहिँ होइनन् भनेर पत्ता लगाउनु पर्नेछ। 3, 4, 5 पक्कै पनि तपाईँले पाइथागोरियन ट्रिपल्स हो। 6, 8, 10 पाइथागोरियन ट्रिपल्स हो कि होइन? अब यसका लागि तपाईँ के गर्नुपर्ने भयो? 6 लाई 6 को स्क्वायर गर्ने, 6 लाई 6 को स्क्वायर गर्ने, 6 को स्क्वायर इज इक्वल टु कति 36।
8लाई 8 को स्क्वायर गर्ने 8 स्क्वायर इजिकल टु कति 64 र 10लाई 10 को स्क्वायर गर्ने कति भयो विद्यार्थी भाइ बहिनीहरू 100 भयो 10 को स्क्वायर 100 भयो। त्यसपछि 6 को स्क्वायर र 8 को स्क्वायर जोड्ने 6 को स्क्वायर 36 8 को स्क्वायर 64 36 प्लस 64 भनेको ठ्याक्कै 100 सँग इक्वल भयो विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यो क र ख दुवै पाइथागोरियन ट्रिपल्सहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी 12 13 र 14 पाइथागोरियन ट्रिपल्स हुन् कि होइनन् यो तपाईँ आफै यदि 12 को स्क्वायर र 13 को स्क्वायर हैन जोडेर हेर्दाखेरि 14 को स्क्वायरसँग इक्वल भयो भने यो पाइथागोरियन ट्रिपल्स हो, अन्यथा होइन विद्यार्थी भाइ बहिनीहरू। यो तपाईँ आफै भोलिको कक्षाका लागि होमवर्क गरेर आउनु होला र अरू ट्रिपल्सहरू पाइथागोरियन हुन् कि होइनन् भनेर तपाईले भोलि समाधान गरेर आउनु होला विद्यार्थी भाइ बहिनीहरू। यहाँ के लेखेको छ विद्यार्थी भाइ बहिनीहरू फाइन्ड द भ्यालुज अफ एक्स फ्रम द फिगर भनेको छ। कस्तो फिगर दिएको रहेछ है ल यो पाइथागोरस थ्योरम प्रयोग हुने दुईटा चित्रहरू यहाँ दिएको छ। ल हेर्नुहोस् यस्ता दुईटा राइट एंगल ट्रायंगलहरू दिएको छ विद्यार्थी भाइ बहिनीहरू। अब राइट एंगल ट्रायंगलका तीनवटा साइड्सहरू मध्ये एउटा साइड पी हो, यसको लम्बाई 12 सेन्टिमिटर 12 सेन्टिमिटर दिएको छ। अर्को लम्बाई कति दिएको रहेछ बेस 5 सेन्टिमिटर दिएको रहेछ। त्यसो भए हाइपोटेन्युज यचको मान दिएको छैन, त्यसलाई याक्सले मात्रै जनाएको छ। त्यो याक्सको भ्यालु कति होला विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी दोस्रो चित्रमा पनि तपाईलाई राइट एंगल ट्रायंगलको परपेन्डिकुलर दिएको छैन, बेस 24 सेन्टिमिटर दिएको छ र हाइपोटेन्युज 26 सेन्टिमिटर दिएको छ। त्यसो भए त्यो याक्स अथवा परपेन्डिकुलर भनेको कति होला। अब दुईवटा यी समस्याहरू मध्ये एउटा समस्या हामीले सल्भ गरेर हेर्छौं, अर्को तपाईलाई भोलिका लागि होमवर्क हो विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् यहाँ पी भनेको 12 सेन्टिमिटर, बी भनेको 5 सेन्टिमिटर र एच भनेको वाट भनेको छ सोधेको छ। त्यसो भए वी नो दैट अकॉर्डिंग टू पाइथागोरस थ्योरम अनुसार के हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। हामीले अघिल्लो कक्षामा पाइथागोरस थ्योरमको बारेमा थुप्रै कुराहरू पढेर यो फर्मुला हामीले बनाएका थियौं। त्यसो भए हेर्नुहोस् है पी स्क्वायर भनेको 12 को स्क्वायर प्लस बी स्क्वायर भनेको 5 को स्क्वायर देखिरहनु भएको छ इजिकल टु एच स्क्वायर भनेको एक्स को स्क्वायर। त्यसो भए तपाईले यहाँ देख्नु भएको छ 12 को स्क्वायर भनेको कति हुन्छ 12 × 12 गरेर हेर्नुहोस् क्याल्कुलेटरमा 144, 5 को स्क्वायर 5 × 5 25 एक्स स्क्वायर अनि 144 र 25 जोड्नु भयो भने 169 है 169 169 इजिकल टु एक्स स्क्वायर। 169 भनेको कसको स्क्वायर हो विद्यार्थी भाइ बहिनीहरू 13 को स्क्वायर हो। यसरी दुवैतर्फ हामीले 13 को स्क्वायर र एक्स को स्क्वायर हटाइदियो भने दुवैतिर स्क्वायर रुट लियो भने कति हुन्छ होला 13 को स्क्वायर अथवा 169 को स्क्वायर रुट कति हो 13 अनि एक्स स्क्वायर को स्क्वायर रुट कति हो एक्स। यसरी एक्स को भ्यालु कति रहेछ विद्यार्थी भाइ बहिनीहरू 13 सेन्टिमिटर रहेछ। त्यसो भए यो थाहा नभएको साइड्स कति रहेछ 13 रहेछ। यसरी हामीले राइट एंगल ट्रायंगलमा तीनवटा साइड्सहरू मध्ये कुनै दुईवटा साइड्सहरू दिएको अवस्थामा नदिएको साइड्स हामीले सजिलैसँग पत्ता लगाउन सक्छौं विद्यार्थी भाइ बहिनीहरू हैन। अब दोस्रो चित्रमा पनि तपाईलाई हैन हाइपोटेन्युज र बेस दिएको छ, नदिएको परपेन्डिकुलर अथवा एक्स को भ्यालु तपाईले निकाल्नु पर्ने हुन्छ। यसरी यही विधि अनुसार यही फर्मुला अनुसार तपाईले परपेन्डिकुलरको मान पनि दोस्रो चित्रमा निकाल्न सक्नुहुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू तपाईलाई एउटा यस्तो प्रश्न यहाँ नेपालीमा यहाँ लेखिएको छ है एउटा 24 मिटर अग्लो खम्बाको टुप्पोबाट उक्त खम्बालाई टेवा दिनका लागि 25 मिटर लामो तार जमिनमा गाडिएको छ भने उक्त गाडीको स्थान र खम्बा बीचको दूरी कति होला
भनेको छ विद्यार्थी भाइ बहिनीहरू। अब यो चित्रमा तपाईलाई विभिन्न प्रकारको यो प्रश्नमा तपाईलाई विभिन्न प्रकारको कुराहरू यहाँ दिएको छ। तपाईले हेर्नुभयो भने तपाईले एकैछिन यहाँ हेर्नुभयो भने मैले यो एउटा जमिन हो। यहाँ एउटा के रहेछ विद्यार्थी भाइ बहिनीहरू, खम्बा रहेछ। यहाँ यो खम्बा रहेछ। यो खम्बाको टुप्पोबाट यो खम्बालाई टेवा दिनका लागि भनेको छ। यस्तो टेवा दिनका लागि खम्बाको टुप्पो एउटा तारलाई यसरी हेर्नुहोस्, यो तार हो। टेवा दिनका लागि, खम्बालाई टेवा दिनका लागि यो तार टुप्पोमा बाँधेर जमिनमा गाडेको रहेछ है। अनि यसको लम्बाइ कति रहेछ ल भन्नुहोस्, 25 मिटर लामो रहेछ। उक्त तार गाडीको स्थान र खम्बाको फेद बीचको दूरी निकाल्दा भनेछ। अब तपाईलाई खम्बाको फेद भनेको यो हो र तारको टुप्पो भनेको छ। यो तारको टुप्पो भनेको तपाईले यहाँ देखिरहनु भएको छ। यी दुईटा बीचको दूरी कति होला भनेको छ। भनेपछि यो खम्बा भनेको के भयो विद्यार्थी भाइ बहिनीहरू, परपेन्डिकुलर भयो। अनि यो खम्बाले जमिनसँग 90 डिग्रीको एंगल बनाउने हुँदाखेरि है, यो 90 डिग्रीको अपोजिटमा रहेको यो हैन तार हो। यो तार चाहिँ नि हाइपोटेन्युज भयो। यो 25 दिएको छ है। अनि त्यसो भए यो खम्बाको फेद र तारको टुप्पो बीचको दूरी भनेको बेस सोधेको छ। बेस दिएको छैन विद्यार्थी भाइ बहिनीहरू, राइट एंगल ट्रायंगल जस्तो दिएको छ। त्यसो भए अब तपाईले यो समस्यालाई सजिलैसँग समाधान गर्न सक्नुहुन्छ। अघि जस्तै एउटा चित्र यहाँ दिएको छ। यो चित्रमा हेर्नुहोस् है, यो कालो पेन थियो। यो के रहेछ, खम्बा रहेछ। त्यसपछि यो तार हो। यो तार 25 मिटर दिएको छ है। अनि त्यसपछि खम्बाको फेद र यो तारको टुप्पो बीचको दूरी कति होला भनेर सोधेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए बेस निकाल्नु पर्ने भयो, पी र एच दिएको छ। त्यसो भए यहाँ के दिएको रहेछ ल हेर्नुहोस् है, खम्बाको लम्बाइ 24 मिटर, तारको लम्बाइ 25 मिटर, तार र खम्बा बीचको दूरी वाट भनेको छ। त्यसो भए समस्या के हो त, राइट एंगल ट्रायंगलको समस्या हो। राइट एंगल ट्रायंगलमा तीनवटा साइड्सहरु मध्ये कुन कुन साइड्स दिएको रहेछ, परपेन्डिकुलर र हाइपोटेन्युज दिएको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र नदिएको के रहेछ, बेस नदिएको रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यस आधारमा पाइथागोरस थ्योरमबाट हामीलाई के थाहा छ, p स्क्वायर प्लस b स्क्वायर इक्वल टु h स्क्वायर हुन्छ भन्ने थाहा छ। अथवा b स्क्वायर, b निकाल्नु पर्या भएर b स्क्वायर इक्वल टु h स्क्वायर माइनस p स्क्वायर, p लाई अर्को साइडतिर लाँदाखेरि ट्रान्सपोजिसन गर्दाखेरि माइनस भयो विद्यार्थी भाइ बहिनीहरू, तपाईले देख्नुभयो। त्यसो भए अब b स्क्वायर को b स्क्वायर, h स्क्वायर भनेको 25 को स्क्वायर माइनस p स्क्वायर भनेको कतिको स्क्वायर, 24 को स्क्वायर। यसरी 625 माइनस 576 हैन, यसरी 49 आयो। 49 भनेको 7 को स्क्वायर भयो। यसरी b को भ्यालु कति आयो, दुवैतर्फबाट स्क्वायर र स्क्वायर हटायो भने b इक्वल टु 7 भनेर आयो। अत खम्बाको फेद र तार गाडीको स्थान बीचको दूरी 7 मिटर रहेछ भनेर यसरी हामीले एउटा पाइथागोरस थ्योरमलाई युज गरेर हामीले डे टु डे लाइफका विभिन्न प्रकारका समस्याहरू समाधान गर्न सक्छौं विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ पनि हामीलाई है दुईवटा कुराहरू दिएको थियो, p र h दिएको थियो। हामीले b निकाल्यौं पाइथागोरस थ्योरम युज गरेर। यस्ता प्रकारका विभिन्न समस्याहरू हामीलाई दिएको छ। अनि अब यहाँनेर यी विभिन्न प्रकारका ट्रायंगलहरू यहाँ दिएको छ है, तपाईलाई होमवर्क हो यो सबै। अनि युज पाइथागोरियन थ्योरम टु चेक वेदर द फलोइङ ट्रायंगल्स आर राइट एंगल्स अर नट भनेको छ। तपाईले अलि मधुरो मधुरो यहाँ चित्रहरू, ट्रायंगलहरूको चित्रहरू देख्नु भएको छ। यी ट्रायंगलहरूका ट्रिपलेट्सहरू, ट्रिपल्सहरू दिएको छ। ट्रिपल्सहरू दिएको छ, हेर्नुस् है, सबै साइड्सहरूको लेन्थ दिएको छ। अब यहाँ दिएका यी 6 वटा ट्रिपल्सहरू मध्ये कुन चाहिँ ट्रिपल्स पाइथागोरियन ट्रिपल्स हो, कुन चाहिँ ट्रिपल्स पाइथागोरियन ट्रिपल्स हो, पाइथागोरस थ्योरम युज गरेर तपाईले
समाधान गर्नुपर्ने हुन्छ। यो समस्यालाई तपाईले आफ्नो उत्तर पुस्तिकामा नोट गर्नुहोस् र यो समस्या तपाईको पाठ्यपुस्तकमा पनि दिएको छ विद्यार्थी भाइ बहिनीहरू। यही पाठ्यपुस्तकबाट यो समस्या मैले लिएको छु। पाठ्यपुस्तक हेरेर यो समस्यालाई तपाईले भोलि समाधान गरेर लिएर आउनु होला, किनभने अघिल्लो कक्षामा हामीले यो पाइथागोरियन ट्रिपल्स हो कि होइन भनेर थाहा पाउने तरिका छलफल गरेका छौं। त्यस्तै गरी अब यहाँ के भनेको छ एकचोटि अर्को पनि एउटा समस्या हामीले यहाँ पढ्न गइरहेका छौं। If the length and breadth of a rectangle is 8 cm and 6 cm, एउटा रेक्ट्याङ्गलको लेन्थ र ब्रेथ हैन 8 सेन्टिमिटर र 6 सेन्टिमिटर छ गरे। हेर्नुस् है, रेक्ट्याङ्गल यहाँ आयो, यसको लेन्थ 8 सेन्टिमिटर र ब्रेथ 6 सेन्टिमिटर रहेछ। देन फाइन्ड द लेन्थ अफ द डायगोनल अफ अ रेक्ट्याङ्गल गरे। त्यसो भए यो रेक्ट्याङ्गलको डायगोनल, रातो डायगोनल तपाईले यहाँ देखिरहनु भएको छ, यो रातो डायगोनल कति लामो होला भनेर तपाईलाई सोधेको छ। तपाईले आफ्नो घरको कोठाको लम्बाइ र चौडाइ थाहा पाइसक्नु भएको छ। त्यसो भए मेरो घरको कोठाको डायगोनल कति लामो होला, विकर्ण कति लामो होला भनेर थाहा पाउन चाहनु भयो भने तपाईले पाइथागोरस थ्योरमलाई युज गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईलाई पक्कै पनि थाहा छ विद्यार्थी भाइ बहिनीहरू, रेक्ट्याङ्गलका अपोजिट साइड्सहरू इक्वल हुन्छन्। त्यसो भए यो 6 सेन्टिमिटर भएपछि यो पनि 6 सेन्टिमिटर भयो, अनि यो लेन्थ 8 सेन्टिमिटर छ, यो 8 यो 6 भनेपछि यो के हो, बेस हो। यो के हो, परपेन्डिकुलर हो विद्यार्थी भाइ बहिनीहरू। अब हामी यो आधा राइट एङ्गलमा मात्रै हेर्छौं, किनभने रेक्ट्याङ्गलको डायगोनलले त्यो रेक्ट्याङ्गललाई दुईवटा राइट एङ्गल ट्रायङ्गलहरुमा बाँड्छ। त्यसो भए अब हामी एउटा मात्रै राइट एङ्गल ट्रायङ्गलमा कन्सन्ट्रेट भयो भने राइट एङ्गल ट्रायङ्गलको बेस कति रहेछ 8 सेन्टिमिटर र राइट एङ्गल ट्रायङ्गलको परपेन्डिकुलर कति रहेछ 6 सेन्टिमिटर। अनि यो 90 डिग्री छ भनेपछि यो के हो त, रातो डायगोनल हो। डायगोनलको अर्थ के हो, हाइपोटेन्युज हो। त्यसो भए b इजिकल टु कति 8 सेन्टिमिटर अनि p इजिकल टु कति 6 सेन्टिमिटर। अनि सोधेको रातो h इजिकल टु व्हाट, डायगोनल भनेको हाइपोटेन्युज हो विद्यार्थी भाइ बहिनीहरू। अब यो डायगोनलको लेन्थ पत्ता लगाउनको लागि हामीले के सूत्र प्रयोग गर्नुपर्ने भयो, पाइथागोरस थ्योरमको सूत्र प्रयोग गर्नुपर्ने भयो। सूत्र के हो, p स्क्वायर प्लस b स्क्वायर इजिकल टु h स्क्वायर हो। त्यही सूत्र प्रयोग गरेर तपाईले डायगोनलको लेन्थ पत्ता लगाउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यस्तो समस्या हामीले अगाडि पनि छलफल गरेका थियौं। अब त्यस्तै गरी यहाँ तपाईलाई के दिएको छ एउटा हेर्नुस् है, हेर्नुस्, पाइथागोरस थ्योरम युज गरेर समाधान गर्ने यी विभिन्न प्रकारका समस्याहरू हुन्। त्यसो भए अब तपाईले यो समस्या समाधान गर्नका लागि के गर्न सक्नुहुन्छ, फाइन्ड द भ्यालुज अफ x, फाइन्ड द भ्यालुज अफ x फ्रम द गिभन फिगर भनेको छ विद्यार्थी भाइ बहिनीहरू। अब कसरी हामीले यो x को भ्यालु पत्ता लगाउने, यो समस्यालाई समाधान गर्नका लागि हामीले यो समस्यालाई समाधान हामीले यही स्क्रिनमै यही देख्ने छौं। यतिकै विद्यार्थी भाइ बहिनीहरू तपाईले पनि कापी कलम लिएर टिप्नका लागि उपस्थित हुनु होला। अब तपाईले यो राइट एङ्गल ट्रायङ्गल हेर्नुभयो भने इन राइट एङ्गल ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल के रहेछ ल हेर्नुस् यहाँ एबीसी। सबभन्दा पहिले हामीले एबीसी भन्ने राइट एङ्गल ट्रायङ्गलमा हामीले हेर्छौं विद्यार्थी भाइ बहिनीहरू, यहाँ देखिरहनु भएको छ। त्यसो भए यो 6 र 8 दिएको भनेको के दिएको होला, पक्कै पनि तपाईले चिनिसक्नु भएको छ। p भनेको एबी हो, एबी को कति दिएको छ, लम्बाइ 6 सेन्टिमिटर दिएको छ, तपाईले देखिरहनु भएको छ। त्यस्तै गरी अब अर्को बेस दिएको रहेछ विद्यार्थी भाइ बहिनीहरू, बेस b इजिकल टु कति दिएको रहेछ, बीसी दिएको रहेछ र बीसी भनेको कति रहेछ 8 सेन्टिमिटर रहेछ, हेर्नुस् है। अनि
यो राइट एङ्गल ट्रायङ्गल एबिसीमा थाहा नभएको साइड्स के रहेछ ल भन्नुहोस् है। हाइपोटेन्युज रहेछ, हाइपोटेन्युज भनेको यहाँ एसी हो, एसी इजिकल टु कति भयो ल भन्नुहोस्, दिएको छैन, हामीले निकाल्नुपर्ने हुन्छ। त्यसो भए अब हामी यो भेल्यु पत्ता लगाउनुका लागि वी नो भन्छौँ हामीले है, वी नो बाई पाइथागोरस थ्योरम के हुँदो रहेछ विद्यार्थी भाइहरू ल भन्नुहोस् त। वी नो बाई पाइथागोरस थ्योरम के हुँदो रहेछ ल भन्नुहोस्। एच स्क्वायर इजिकल टु पी स्क्वायर प्लस के हुन्छ बी स्क्वायर हुन्छ विद्यार्थी भाइहरू। यो तपाईँले जानिसक्नु भएको छ अघिल्लो कक्षामा। त्यसो भए के हुन्छ होला विद्यार्थी भाइहरू, एच स्क्वायर इजिकल टु यदि हामीले भेल्यु राख्यो भने पी स्क्वायर 6 को स्क्वायर 6 को स्क्वायर प्लस बी स्क्वायर 8 को स्क्वायर इज इक्वल टु कति भयो ल विद्यार्थी भाइहरू हेर्नुहोस्। 6 को स्क्वायर कति भयो 36, 8 को स्क्वायर कति भयो 64। यसरी 36 र 64 जोड्दाखेरि कति हुन्छ विद्यार्थी भाइहरू 100। अनि 100 भनेको कति हुन्छ होला, कतिको स्क्वायर हो 10 को स्क्वायर। यसरी हामी एच स्क्वायर इजिकल टु 10 को स्क्वायर भनेर हामीले पत्ता लगायौँ, पायौँ विद्यार्थी भाइहरू। त्यसो भए देयरफोर दुवैतर्फ स्क्वायर रुट लियो भने स्क्वायर रुट लिँदाखेरि एच को स्क्वायर काटिन्छ, 10 को स्क्वायर पनि काटिन्छ। देयरफोर एच इजिकल टु कति भयो विद्यार्थी भाइहरू 10 सेन्टिमिटर भन्ने आयो, 10 सेन्टिमिटर रहेछ। एसी कति रहेछ, देयरफोर एसी भनेको कति रहेछ त 10 सेन्टिमिटर रहेछ। यसरी हामी पाइथागोरस थ्योरम प्रयोग गरेर विभिन्न प्रकारका समस्याहरू समाधान गर्न सक्छौँ। विद्यार्थी भाइहरू अब हामीले पत्ता लगाउनु पर्ने त के को भेल्यु छ, एक्स को भेल्यु छ ल हेर्नुहोस् है। अर्को राइट एङ्गल ट्रायङ्गल एसिडी भन्ने छ त्यहाँ तपाईँ देखिरहनु भएको छ। त्यसो भए अब हामीले एक्स को भेल्यु पत्ता लगाउने क्रममा कुन चाहिँ राइट एङ्गल ट्रायङ्गल लिन्छौँ। अब हामीले इन राइट एङ्गल ट्रायङ्गल के लिन्छौँ ल भन्नुहोस्, एसिडी लिन्छौँ विद्यार्थी भाइहरू। त्यसो भए राइट एङ्गल ट्रायङ्गलमा के दिएको छ होला, अब 90 डिग्रीको अपोजिट हैन, 90 डिग्रीको अपोजिट भनेपछि एडी के दिएको रहेछ हेर्नुहोस् है। यो भनेको के रहेछ यच हो, यच भनेको 90 डिग्रीको अपोजिट छ एडी। यसको भेल्यु कति दिएको छ 12 सेन्टिमिटर दिएको छ हेर्नुहोस् है। त्यस्तै गरी तपाईँले देख्नुहुन्छ भर्खर तपाईँले पत्ता लगाउनु भयो एसी भनेको परपेन्डिकुलर हो, पी भनेको एसी हो, एसी भनेको परपेन्डिकुलर हो। यो भनेको भर्खर हामीले कति सेन्टिमिटर पत्ता लगायौँ 10 सेन्टिमिटर पत्ता लगायौँ। त्यसो भए अब हामीलाई थाहा नभएको साइड्स के रहेछ विद्यार्थी भाइहरू। अब हामीले बी इजिकल टु थाहा छैन, बी भनेको सिडी हो, सिडी इजिकल टु एक्स इजिकल टु वाट। यसरी हामीले थाहा नभएको एक्स भन्ने साइडको भेल्यु निकाल्न गइरहेका छौँ विद्यार्थी भाइहरू। त्यसो भए अब हामीले फेरि पनि पाइथागोरस थ्योरम युज गर्यो भने हामीले त्यहाँबाट यो पत्ता लगाउन सक्छौँ। विद्यार्थी भाइहरू बाई पाइथागोरस थ्योरम हामी यही नै गर्छौँ। बाई पाइथागोरस थ्योरम हामी के लेख्न सक्छौँ विद्यार्थी भाइहरू ल भन्नुहोस्। तपाईँले भनिरहनु भएको छ एच स्क्वायर इजिकल टु पी स्क्वायर प्लस बी स्क्वायर भन्ने पाइथागोरस थ्योरमको फर्मुला हो, स्टेटमेन्टबाट आएको फर्मुला। त्यसो भए 12 को स्क्वायर छ यहाँ, 12 को स्क्वायर इजिकल टु पी स्क्वायर भनेको 10 को स्क्वायर छ प्लस बी स्क्वायर भनेको हामीलाई एक्स को स्क्वायर थाहा छ। यहाँ हेर्नुहोस् है, यसरी हामी अब 12 को स्क्वायर भनेको कति भयो होला विद्यार्थी भाइहरू, क्यालकुलेटर प्रयोग गरेर मलाई भन्नुहोस्। 144 है। 10 को स्क्वायर भनेको कति भयो 100
प्लस एक्स स्क्वायर तपाईँले यहाँ देखिरहनु भएको छ। त्यसो भए 144 भएतिर 100 लाई ट्रान्सपोजिसन गर्यो भने तपाईँ यहाँ के देख्नुहुन्छ हेर्नुहोस् है। अनि 144 माइनस 100 ट्रान्सपोजिसन गर्दाखेरि अब नेगेटिभ भएर आयो 100 एक्स स्क्वायर। त्यसो भए कति आयो त विद्यार्थी भाइ यिनीहरू 10 12 थियो। अब हामीले एक्सको भ्यालु यहाँ निकाल्दैछौँ। 144 बाट 100 घट्दाखेरि यहाँ 44 इजिकल टु एक्स स्क्वायर, अथवा हामीले एक्स स्क्वायर इजिकल टु 44। त्यसो भए दुवैतर्फ स्क्वायर रुट लियो भने एक्स इजिकल टु रुट ओभर कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू 44 44। अब यदि हामीले यसलाई स्क्वायर रुट लियो भने कति आउँछ होला पक्कै पनि यो भनेको 6 छका 36 हैन 7 7 49 भनेपछि 6 भन्दा अलिकति बढी आउँछ विद्यार्थी भाइ बहिनीहरू। तपाईले आफ्नो क्याल्कुलेटरमा रुट ओभर है 44 निकालेर हेर्नुभयो भने देयरफोर एक्स इजिकल टु कति आउँछ होला ल भन्नुहोस् त 44 को हैन 44 को रुट निकाल्नु भयो भने 6 point समथिङ आउँछ 6 point समथिङ आउँछ विद्यार्थी भाइ बहिनीहरू। अब कति आयो यो निकाल्ने जिम्मा तपाईलाई मैले दिएँ। क्याल्कुलेटर युज गरेर तपाईले एक्स को भ्यालु कति निक्लन्छ होला तपाईले आफ्नो क्याल्कुलेटर युज गरेर निकाल्नुहोस्। यसरी हामीले पाइथागोरस थ्योरम युज गरेर हामीले राइट एंगल ट्रायंगलमा थाहा नभएको साइड्सहरु पत्ता लगाउन सक्छौं विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले पाइथागोरस थ्योरम एउटा निकै महत्त्वपूर्ण थ्योरम भएको कुरा थाहा पायौं। विद्यार्थी भाइ बहिनीहरू यहाँ एउटा समस्या फेरि हामीले यहाँ लिएका छौं। तपाईले एकचोटी यो समस्याको बारेमा यो समस्यालाई एकचोटी पढ्नुहोस्। ट्रायंगल इज एन इक्विलेटरल ट्रायंगल। एउटा इक्विलेटरल ट्रायंगल दिएको छ चित्रमा है। तपाईले एउटा चित्र यहाँ हेर्नुहुन्छ। यो इक्विलेटरल ट्रायंगल किन भनेको होला एबीसी लाई भन्दा एबीडी लाई इक्विलेटरल ट्रायंगल भनेर यहाँ भनेको छ। एउटा ट्रायंगल दिएको छ। किन इक्विलेटरल ट्रायंगल भनेको रहेछ भन्दा यसको प्रत्येक साइड्सहरु 6-6 सेन्टिमिटर गरेर रहेछन्। इक्वल रहेछन् साइड्स है। इक्विलेटरल ट्रायंगल हो यो। अनि each side हैन have measure 6 cm। find the length of the perpendicular AC भनेको छ है। तपाईलाई यो perpendicular AC को लम्बाई कति हो हैन थाहा पाउनु पर्ने छ। अरु सबै साइड्सहरुको लेन्थ तपाईलाई थाहा छ तर perpendicular AC को लेन्थ थाहा छैन। त्यसो भए यो समस्या समाधान गर्नका लागि पनि तपाई पाइथागोरस थ्योरम नै युज गर्न सक्नुहुन्छ। त्यसो भए हामी यो समस्यालाई पनि एकैछिन छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू तपाईले यहाँ देखिरहनु भएको छ हैन। इन फिगर तपाईले चित्रमा हेर्नु भयो भने के दिएको छ ल हेर्नुस् है। तपाईले देखिरहनु भएको छ AB इजिकल टु कति दिएको छ AB इजिकल टु AD इजिकल टु BD इजिकल टु कति सेन्टिमिटर 6 सेन्टिमिटर दिएको रहेछ हैन। अनि we have to find the length of the perpendicular AC। perpendicular AC को लेन्थ कति होला भनेर हामीलाई प्रश्नले सोधेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईले एउटा कुरा के जान्नु पर्यो भन्दा समबाहु त्रिभुज अथवा इक्विलेटरल ट्रायंगल को भर्टेक्सबाट शीर्षबिन्दुबाट त्यसको बेसमा यदि परपेन्डिकुलर खिच्यो भने त्यो परपेन्डिकुलरले बेसलाई डिभाइड गर्छ भन्ने कुरा जान्नु पर्ने हुन्छ। त्यसो भए तपाईले यहाँ के लेख्नु पर्ने हुन्छ हेर्नुस् है। BC इज इक्वल टु CD इज इक्वल टु 6 को आधा 3 सेन्टिमिटर हुन्छ गरी किन होला किन त्यो आधा भयो त भन्दा बिकज परपेन्डिकुलर हैन
perpendicular AC bisects हैन बेस BD perpendicular AC bisects base BD in equilateral triangle है in equilateral triangle हेर्नुस् है इक्विलेटरल ट्रायंगलमा भर्टेक्सबाट एउटा परपेन्डिकुलर ड्र गर्यो भने त्यो परपेन्डिकुलरले बेसलाई बाइसेक्ट गर्दो रहेछ आधा गर्दो रहेछ भन्ने कुरा जान्नुपर्ने हुन्छ। त्यसो भए अब तपाईले राइट एंगल ट्रायंगलको कुन चाहिँ हेर्नु पर्यो इन राइट एंगल ट्रायंगल कुन चाहिँ हेर्नुहुन्छ तपाई भन्दा एसीडी हेर्नुहुन्छ ल एसीडी हेरेर अब राइट एंगल ट्रायंगल भित्रका हामीले कामहरु गर्न सक्छौं। त्यसो भए तपाईलाई थाहा छ बेस के रहेछ त्यहाँ ल भन्नुस् बेस कुन चाहिँ हो एसीडी भन्ने राइट एंगल ट्रायंगलमा बेस कुन चाहिँ हो बेस बी इक्वल टु पक्कै पनि यो सीडी हो। सीडी को भ्यालु कति आयो विद्यार्थी भाइहरुहरू 3 सेन्टिमिटर आयो। अनि राइट एंगल ट्रायंगल एसीडी मा हाइपोटेन्युज कुन चाहिँ होला विद्यार्थी भाइहरुहरू कर्ण कुन चाहिँ होला पक्कै पनि त्यो एडी हो। त्यसो भए एच भनेको के रहेछ विद्यार्थी भाइहरुहरू हेर्नुस् है यहाँ एच भनेको एडी कति दिएको छ 6 सेन्टिमिटर। अब हामीलाई थाहा नभएको के रहेछ परपेन्डिकुलर रहेछ विद्यार्थी भाइहरुहरू परपेन्डिकुलर भनेको एसी हो त पक्कै पनि परपेन्डिकुलर भनेको एसी हो एसी इज इक्वल टु व्हाट यसरी हामीले राइट एंगल ट्रायंगलमा पी बी र एच कुन कुन हो भनेर थाहा पाउनु पर्ने हुन्छ। अब एच थाहा पाएपछि 90 डिग्री को अपोजिट साइड एडी चाहिँ एच हुन्छ जहिले पनि। अनि बेस जुन साइड माथि ट्रायंगल बनेको छ त बेस हुन्छ र बेस माथि उभिने लाइन जहिले पनि परपेन्डिकुलर हुन्छ विद्यार्थी भाइहरुहरू। त्यसो भए हामी यहाँ के गर्दै रहेछौं बाइ पाइथागोरस थ्योरम अनुसार हामी के लेख्दा रहेछौं ल भन्नुहोस् धेरै पटक हामीले यस्तो समस्या समाधान गरेका छौं h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हुन्छ विद्यार्थी भाइहरुहरू। त्यसो भए अब तपाईले दिएका भ्यालुहरुलाई यहाँ राख्नु भयो यदि भने 6 को स्क्वायर इज इक्वल टु p स्क्वायर भनेको हामीलाई थाहा छैन है त्यसलाई हामीले ac को स्क्वायर भन्यौं प्लस b भनेको 3 को स्क्वायर भइहाल्यो। यसरी 36 है बराबर ac स्क्वायर प्लस 9 है। अब 36 माइनस 9 इज इक्वल टु ac स्क्वायर। त्यसो भए विद्यार्थी भाइहरुहरू अब तपाईले 36 9 भनेपछि कति भयो पक्कै पनि हो 16 मा 9 हैन 27 भयो 36 मा 9 27 भयो ac स्क्वायर हैन। अब हामी त्यसो भए ac को भ्यालु निकाल्न सक्छौं विद्यार्थी भाइहरुहरू। अब त्यसो भए तपाईले यहाँ हेर्नुभयो भने यहाँबाट तपाईले ac को भ्यालु कति होला ac स्क्वायर इज इक्वल टु कति हुन्छ यहाँ हेर्नुस् है ac स्क्वायर इज इक्वल टु अब यसलाई तपाई कति लेख्न सक्नुहुन्छ 9 into 3 लेख्न सक्नुहुन्छ। ac स्क्वायर इज इक्वल टु तपाई कति लेख्नुहुन्छ 3 को स्क्वायर है 3 को स्क्वायर इन्टु 3 लेख्नुहुन्छ। त्यसो भए यदि यसलाई हामीले अथवा तपाईले यो 3 लाई √3 लेखेर होल स्क्वायर गरिदिए पनि हुन्छ 3 लाई √3 को होल स्क्वायर लेखिदिनुहुन्छ। यो स्क्वायर र स्क्वायर सबै हटाइदियो भने ac इज इक्वल टु के होला 3√3 सेन्टिमिटर हुन्छ विद्यार्थी भाइबहिनीहरु। यसरी हामीले थाहा नभएको परपेन्डिकुलर AC को भ्यालु निकाल्यौं। यसरी प्रश्नले भने अनुसार हामीले समस्याको समाधान गर्यौं। यो समस्याको समाधान गर्न हामीले पाइथागोरस थ्योरमलाई युज गरेका छौं विद्यार्थी भाइबहिनीहरु। यसरी तपाईले पनि पाइथागोरस थ्योरम युज गरेर यस्ता विभिन्न प्रकारका समस्याहरू समाधान गर्न सक्नुहुन्छ। त्यसो भए अब तपाईले यो चित्रमा एउटा काइटको चित्र दिएको छ विद्यार्थी भाइबहिनीहरु। यो काइटको चित्र दिएको छ।
पाइथागोरस थ्योरम नै युज गरेर तपाईले के सोधेको छ पत्ता लगाउनु पर्ने छ। फाइन्ड द लेन्थ अफ द डायगोनल एसी अफ द काइट भनेको छ है। एसी भन्ने डायगोनल हो यहाँ काइटको बारेमा हामीले अघिल्लो कक्षामा पढिसकेका छौँ। त्यसो भए पाइथागोरस थ्योरम युज गरेर एसी को डायगोनल पत्ता लगाउनु पर्ने। अब यो समस्या तपाईलाई मैले भोलिको होमवर्कको लागि दिँदै म आजको यो कक्षाबाट बिदा हुने बेला भइसकेको छ विद्यार्थी भाइनीहरू। तपाईले भोलिको कक्षामा नजानेको अवस्थामा यो प्रश्नको बारेमा हामी फेरि छलफल गरौँला। यति भन्दै म आजको कक्षाबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।